तर जनता को अवस्था कहाँ छ अवस्थालाई किन हामी फेरिन सकेन हामीले चाहेको लोकतन्त्र वास्तवमा कार्यान्वयन भएको छ कि छैन हामीले त्यो लोकतन्त्रलाई स्थापित गर्न सकेका छ कि छैन इस वीडियो को लाइक करो सब्सक्राइब नहीं कर रहे हो ना नहीं कर रहे हो ना मत करो बेटा मत करो तुम भी देखोगे कि क्या क्या चीज है मतलब कि तुम ही नहीं देख पाओगे उन अच्छी अच्छी वीडियोस को जो कि हम आपके लिए बनाते हैं मत करो सब्सक्राइब अरे कर दो यार सब्सक्राइब करने से देखो होता क्या है पहली चीज कोई पैसा नहीं लगता है दूसरी चीज जैसे ही हम कोई धमाकेदार मतलब तड़ाके फड़ाकेदार वीडियो डालते हैं उसकी नोटिफिकेशन आपको मिल जाती है और आप उसे देख पाते हैं यही तो होता है यार बस कोई पैसा नहीं लगता सब्सक्राइब का तोड़ दो यार लाल कलर के बटन को उसमें ही वीआईपी लगा दो उड़ा दो धम से नमस्कार रेडियो रूपांतरण द्वारा प्रसारित कार्यक्रम रूपांतरण विमर्श में यहाँ सबैलाई स्वागत छ आज हामीले रूपांतरण विमर्श में पोलिट ब्यूरो सदस्य नेकपा एमालेका तथा पूर्व संघीय मंत्री एवं प्रतिनिधि सभा सदस्य धनुषा क्षेत्र नंबर 3 का प्रतिनिधि सभा सदस्य जुली महतोलाई आजको कार्यक्रममा हामीले मिटाएका छौँ उहाँसँग हामीले देशका समसामयिक विषयवस्तु राजनीतिक अवस्था त्यस्तै गरी मिसन ग्रास रुट भनेर नेकपा एमालेको अभियान चलिरहेको थियो त्यस अभियानको अन्तिम चरणमा यो महोत्तरीको गोसला नगरपालिका आइसक्दाखेरि यहाँको अनुभव के छ यस बारेमा पनि हामी उहाँसँग कुरा गर्न चाहन्छौँ त्यसपछि गएर देशको वर्तमान सङ्घीय राजनीतिक लगायत यो प्रदेशको राजनीतिको बारेमा पनि हामी कुरा गर्न चाहन्छौँ सर्वप्रथम यहाँलाई स्वागत छ धन्यवाद यहाँ चाहिँ अहिले भर्खर मिसन ग्रास रुट भन्ने अभियान पार्टीको रुट यसले सम्पन्न गर्नुभयो होइन खास गरी यो गौशाला क्षेत्रमा भन्नुपर्दाखेरि नेकपा एमाले कमजोर थियो हालै मात्र यो प्रतिनिधि सभाको चुनावमा मनसिद 4 चुनावमा मात्र यहाँबाट एउटा सफल रिजल्ट आयो जुन यो ऐतिहासिक एउटा रिजल्ट हो कि यो क्षेत्रमा एउटा लक्ष्मी महतो जस्तो नेता प्रतिनिधि सभामा निर्वाचित हुनुभयो यो महोत्तरी उत्तरवर्ती क्षेत्रको लागि एउटा इतिहास नै कायम हो अहिले यहाँहरू चाहिँ घर घरमा गएर मिसन ग्रास रुट अभियान सञ्चालन गर्नुभएको छ के अपडेट पाउनुभयो त यो 2 अन्तरालमा हाम्रो पार्टीले अब जनताको के समस्या छन् यो देशलाई कसरी समृद्ध बनाउने यो हाम्रो नेता कार्यकर्ताहरूले जनताको हितमा काम गरेको छ कि छैन हाम्रो सङ्गठन दुरुस्त छ कि छैन हाम्रो सङ्गठन बलियो छ कि छैन र यस भेगका के समस्याहरू छन् र के राम्रा र के नराम्रा पक्षहरू छन् भनेर केन्द्रीय प्रतिनिधि तोकेरै विभिन्न जिल्लाका फरक गरेर जस्तो म धुन्सा जिल्लामा छु मेरो यो 2 फागुन 5 वैशाख 9 मलाई पालिका तोकेरै यस क्षेत्र नम्बर 1 3 पालिका भङ्गा नगरपालिका गोक्सला नगरपालिका र बर्दीवास नगरपालिकामा र यो महोत्तरी जिल्लाको समन्वय गर्ने गरी मलाई चाहिँ जिम्मा दिएर पठाएको छ यस मेरो यो समयकालको भित्रमा मैले वार्डसम्म पनि गएँ अझ पनि मेरो समय अलिक कम भयो जस्तो लाग्छ र यहाँको जुन जनताको चाहना र जनताको समस्या र यहाँ किसानका युवाका यहाँ महिलाका यहाँ सुशासनका कुराहरू जुन देशमा धेरै ठुला ठुला राजनैतिक परिवर्तनहरू भए व्यवस्थाहरू फेरिएको छ तर जनताको अवस्था कहाँ छ अवस्थालाई किन हामी फेरिन सकेन हामीले चाहेको लोकतन्त्र वास्तवमा कार्यान्वयन भएको छ कि छैन हामीले त्यो लोकतन्त्रलाई स्थापित गर्न सकेका छ कि छैन हामीले जनताले चाहेको कुरा जुन एउटा हामीले सुखी नेपाली र समृद्ध नेपाल बनाउन खोजेको हाम्रो यो सङ्घीयता 3 सरकारले गर्न सकेको छ कि छैन र सँगै हाम्रो पार्टीका कमिटीहरू चलामायन छ कि छैन हाम्रो कमिटीहरू निर्माण छ कि छैन हाम्रो पार्टीभित्र द्वन्द्व र अन्तर्द्वन्द्व छ कि र विभिन्न टोल कमिटीहरू सल्लाहकार कमिटी ज्येष्ठ नागरिक मञ्च कमिटी जनवर्गीय सङ्गठनहरू
यो सबै कमिटी चलमायन गरेर जनताका हितका लागि जनताको पक्षमा काम गर्नलाई चाहिँ उहाँहरूलाई स्कुलिङ गर्दै प्रशिक्षण दिँदै यहाँ चाहिँ जनताका दुःख सुखमा साथ दिने नेकपाले माने मात्रै हो र यो देशलाई समृद्ध बनाउने जुन सुखी नेपाली र समृद्ध नेपालको उद्देश्य छ यो पुरा गर्नका लागि चाहिँ हामीले आफ्ना पार्टीहरूलाई चाहिँ दुरुस्त बनाउँदै हिँडेका छौँ र मैले यो क्रममा यो कुराहरू यहाँ देखेँ जुन अझ पनि किसानका समस्याहरू समाधान छैनन् खेतहरू बाँझो छ युवाहरू चाहिँ अझ सबभन्दा बढी मधेस प्रदेशबाटै अहिले पनि खाडी देशमा जानु परेको छ रोजगारीको समस्या छ उद्योगीहरू निराश छन् जुन अर्थतन्त्रको अहिले अवस्था छ त्यो अवस्थाहरूलाई चाहिँ सम्बोधन हुने गरी सरकारले काम गरून् भनेर मैले यहाँका समस्याहरू चाहिँ देखेको छु सबभन्दा बढी चाहिँ सुशासन पनि कायम हुन सकेको छैन अझ पनि शिक्षाको स्तर कम छ आर्थिक रूपमा समृद्धि छैनन् यो सबै कुराहरू चाहिँ आगामी दिनमा सरकारले पुरा गर्नुपर्छ भनेर चाहिँ यसो बुन्दागत रूपमा भन्यो भनेदेखि यहाँ चाहिँ एउटा महिला होइन त्यसमा पनि महिला हुँदाखेरि महिलाहरू यहाँको जुन घरभित्र बसेको हुन्छ महिलाहरू थाँतेर तराई मधेसमा घुम्नुपर्दाखेरि खुलेर बोल्नु सक्दैन आफ्नो दुःख पीडाहरू आफ्नो छिमेकीलाई पनि भन्नको लागि पनि अलिकति ऊ हुन्छ यसो बेलामा यहाँ चाहिँ अब एउटा लिडर भएर जाँदाखेरि ती महिलाहरूले खुलेर कुरो गरे कि गरेन अनुभव कस्तो छ एकदमै महिलाहरू चाहिँ महिलाहरूले पनि बाहिर निस्किनुपर्छ अझ मलाई हेरेर हिम्मत र आँखा मैले पाएको छु उहाँहरू खुलेर आफ्नो समस्याहरू राख्न सक्नुभएको छ जुन समस्या धेरैजसो पुरुषको अगाडि राख्न सक्नुहुन्छ अहिले पनि कुनै बैठकहरूमा गयो कुनै भेलामा गयो भने पुरुषभन्दा बढी महिलाहरूको सहभागिता मैले देखेको छु र उहाँहरू आफ्नो रोजगारीको स्वास्थ्यको सुशासनको शिक्षाको विकासको खुलेर आफ्ना समस्याहरू राखेका छन् र यो समाधान गरियोस् सरकारले भनेर चाहना पनि राखेको छ नेताहरूले यो कुरालाई चाहिँ हामीलाई पुरा गरोस् भनेर उहाँहरूले एकदमै राम्रोसँग आफ्नो कुरा चाहिँ खुलेर गरेको मैले देखेको छु र म एउटा महिला लिडर भइराख्दाखेरि उहाँहरूकोमा चाहिँ अझ पनि हिम्मत आश चाहिँ पलाएको अब चाहिँ हाम्रो कुरा सुनिदिने भएको छ हामी पनि कहीँ बोलेको कुरा चाहिँ राख्न पाउँछु भन्ने उहाँहरूलाई चाहिँ एकदमै मैले खुलेर कुराहरू गरेको देखेको छु उहाँहरू एकदमै आएर चाहिँ आफ्ना कुराहरू हात उठाएर बोल्नुहुन्छ नजिक आएर भन्नुभएको छ यसको अर्थ यो बुझ्नु पर्यो कि नेकपा एमालेको जुन ग्रास रुट थियो त्यो ग्रास रुटले गर्दाखेरि यहाँका महिलाहरूलाई जागृत बनाउने काम गरेको छ यहाँको महिलाहरूलाई हिम्मत त दिएको छ कि उनीहरू खुलेर बोलोस् भनेर त्यस्तो आँट गरेको छ आँट दिने काम गरेको छ भने यहाँको अनुभव छ हजुर एकदमै अहिले जुन हाम्रो कमिटीहरूमा पनि हामीले कमिटीहरूमा पनि युवा पुरुष महिला सबै समावेशी रूपमा राखेका छौँ अनि उहाँहरू आएर जिम्मेवारी एकदमै कार्यकारी पदमा आएर पनि म जिम्मा लिन सक्छु म गर्न सक्छु भनेर यसरी चाहिँ हरेक कमिटीमा चाहिँ उहाँहरू बसेर काम गर्छु जनताका सुख दुःखका आवाजहरू उठाउँछु भनेर उहाँहरू एकदमै खुसी भएर आउनुभएको छ अहिले पनि प्रतिनिधिमा पनि हामी 5 महिनामा 1 महिना ल्याएका छौँ अहिले पनि यहाँहरू हेर्नुभएको छ सहभागिता महिलाहरूको राम्रो छ र उहाँहरूले जिम्मेवारी पनि लिन तयार हुनुभएको छ जनताको बिचमा गएर घर घरमा गएर हामी काम गर्न सक्छौँ भनेर उहाँहरूमा आत्मविश्वास आँट हिम्मत छ र उहाँहरू गर्दै पनि आउनुभएको छ अब चाहिँ हामी यो मिसन ग्रास रुटकै हामी कुरो गरौँ अलिकति अझै थप्न चाहन्छु यहाँले 3 पालिकाको नेतृत्व लिनुभएको थियो बर्दिवास बङ्गा गौशाला यसो हेर्ने हो भनेदेखि यो 3 पालिकामा प्रायःजस्तो महिला हिंसाका घटनाहरू घटिरहेको हुन्छ ती घटनाहरू कानुन उपचार नभएर त्यसको उपचार चाहिँ एउटा पञ्चायती गरेर मिलापत्र गरेको अवस्था थुप्रै छ त्यो पञ्चायती भनेको अब यो पञ्चहरू मिलेर गर्छ उनीहरूले अब खास रूपमा भन्नुपर्दाखेरि त्यो महिलाको हकमा त्यो गर्दैन जसले गर्दाखेरि त्यो एउटा कानुनको भाव भनौँ या त एउटा पहुँचको आधारमा भनौँ उनीहरूले अब बारम्बार पीडित भएकै हुन्छ यस्तो यो महिलाहरू पीडित भएको हुन्छ यहाँले अब घर घर मागेर जानुभयो हेर्नुभयो खास गरी यो बुन्दाग रूपमा भन्नुपर्दाखेरि यहाँले चाहिँ के ती समस्याहरू भन्दाखेरि टिपाउन चाहनुहुन्छ भनेदेखि त्यस्ता के समस्याहरू हुन्छ खास गरी हजुर त्यहाँ अब समस्याहरू मैले अघि पनि भने शिक्षा र आर्थिकको कमी त छ र महिलाहरू चाहिँ दोस्रो नागरिकको घरबाट बाहिर निस्किनु हुँदैन
या तो जे भने पनि हुन्छ एउटा चाहिँ सांस्कृतिक भनौँ या धार्मिक कुसंस्कारको कारणहरूले पनि चाहिँ यस्ता घटनाहरू घटेको छ भइराखेको छ। यो कुरा हिजोको दिनभन्दा आज चाहिँ त्यो हिंसा गर्नबाट डराएको छ तर पनि अन्त चाहिँ भइसकेको छैन। दाइजो प्रथा होस् या हाम्रो यो बालविवाह होस् बहुविवाह होस् महिलाहरूमाथि फुटफुटका होस् हिंसा गर्ने होस् घरेलु हिंसा होस् सामाजिक हिंसा होस् धार्मिक हिंसा होस् यो कुराहरूलाई कानुनमा भए पनि कार्यान्वयन राम्रोसँग हुन सकेको छैन र तपाईँले भनेको जस्तै आफै आफै मिलाउने जबकि हाम्रो कानुनमा पनि छ मिलाउनेलाई पनि सजाय दिनुपर्छ तर त्यो कुराहरूलाई अझ लुकाउने अझ समय ठाउँमा भन्न नसक्ने किनभने त्यहाँ पहुँच हुँदैन भाषाको पनि समस्या छ। जुन हाम्रो मधेसमा बोल्ने भाषा र जुन हाम्रो सरकारी कार्यालयहरूमा बोल्ने भाषा फरक भएको भएर पनि हाम्रा मधेसका मुन्दाहरूलाई आफ्ना समस्या राख्नलाई अरूको सहारा लिनु परेको छ। यहाँ चाहिँ अब स्थानीय तहमै न्यायपालिका राख्दा पनि अब उनीहरूकै उसमा तर जति कार्यान्वयन हुनुपर्ने जति सरकारले जनताप्रति उत्तरदायी हुनुपर्ने हो त्यति हुन नसकेको कारणले यो घटनाहरू यो जुन कुरीति कुसंस्कारहरू जुन हिंसाहरू छ त्यो चाहिँ अन्त्य भएको छैन र यही अन्त्यका लागि हामीले यसरी कमिटीमा ल्याएर हाम्रो कमिटीलाई चाहिँ सबै चलमायन गरेर जनताको पक्षमा यस्ता हिंसाहरू रोक्नु भनेर मैले हामीले चाहिँ यसलाई प्रयास गरिराखेका छौँ र यसमा धेरै जसो चाहिँ हामी देखिराखेका हुन्छौँ कि जहाँ शिक्षा छ जहाँ आर्थिक सम्पन्नता छ त्यहाँ बोक्सीको आरोप कोही लगाउँदैन त्यहाँ चाहिँ कोही पनि महिला हिंसा त्यति गर्दैन तर जहाँ गरिबी छ जहाँ आर्थिकको अभाव छ शिक्षाको अभाव छ त्यो ठाउँमा चाहिँ पुरुष चाहिँ बोक्सी हुँदैन तर महिलालाई चाहिँ जबरजस्तो बोक्सी बनाएको हुन्छ। यो कुराहरूलाई चिन्तित भएर अब आगामी दिनमा हाम्रो यहीहरूलाई चाहिँ अन्त्य गरेर जाने भनेर हामी चाहिँ यहाँ चाहिँ पूर्व मन्त्री समेत हुनुहुन्छ यो पूर्व मन्त्री भएको हेसियतले भन्नुपर्दाखेरि यो अब तमाम समस्याहरू छ होइन अहिले वर्तमानमा भन्नुपर्दाखेरि यहाँको पार्टी चाहे अहिले कुनै पनि सरकारमा छैन यस्तो अवस्थामा अब यो समस्याहरूलाई नियन्त्रण गर्नको लागि वर्तमान सरकारले जुन कदम चालेको छ जस्तै सामाजिक सुरक्षा मन्त्रालय भन्नुपर्दाखेरि हाम्रो यो महोत्तरी क्षेत्र नम्बर 2 निर्वाचित भएका सरसिंह भण्डारी समालदेव हुनुहुन्छ यसो उहाँको काम कर्तव्य र अहिले नेपाल सरकारको भन्नुपर्दाखेरि सङ्घीय सरकारको जुन योजनाहरू छ यो योजनाहरूप्रति यहाँ चाहिँ सन्तुष्ट हुनुहुन्छ? म सन्तुष्ट छैन है र यो सरकारले जुन परमादेशीबाट आएको सरकार र अहिले निर्वाचनबाट बनेको यो गठबन्धनको सरकारबाट यो देश र जनताको हितमा काम गर्न सक्दैन। जनताले आश मारिसकेको छ जनतामा निराशा छाएको हामी देखेका छौँ र नेकपा एमाले जम्मा 2 बहुमतको सरकार बनायो 2051 सालमा जुन 9 सरकार बन्यो र त्यसपछि 2074 हाम्रो सरदेह अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वको सरकार त्यो खेरको विकास त्यो खेरको समृद्धिका कुराहरू त्यो खेर चाहिँ जनताका हितमा भएको कुराहरू त्यो खेर जुन एउटा वर्गलाई उठाउने जुन यो देशमा हरेक क्षेत्रलाई चाहिँ कसरी सुरक्षा दिन सक्ने कसरी उहाँहरूको समस्यालाई समाधान गर्न सक्ने जताततै विकासै विकासित देशलाई समृद्धितिर लाने काम हो त्यो कुराहरू चाहिँ अहिले ठप्प भएको छ। आज हाम्रो देशको अर्थतन्त्र हेर्नुभयो भने उद्योगी व्यवसायहरू र जनताहरू त्रासमा छन् महँगीले ढाँट सेकेको छ घरमा दैनिकी जुन चुल्हामा जाने उपभोग गर्ने सामानहरू त्यो आज कहाँ तेलको हेर्नुहोस् चिनीको हेर्नुहोस् यस्ता धेरै कुराहरू आज खेतहरू बाँझो छ आज समयमा सिँचाइ हुन सकेको छैन खाद छैन तर यो सरकारको नजर छैन। आज 4 भइसक्यो मन्त्री प्रधानमन्त्री बनेको तर मन्त्री चाहिँ पूर्णता पाउन सकेको छैन यसले पनि भन्न सक्छौँ अहिले देशमा के भइराखेको छ अहिले एकदमै भागा भाग दौरा दौडको अवस्था छ ब्याङ्कको ब्याज तिर्न नसकेर पैसाहरू थोक धन्दाहरू चल्न नसकेर आत्महत्या गर्नसम्ममा
जनताहरू पुगेका छन्। तर योसँग जनतालाई कुनै सरोकार नभएर कसरी कुर्सी बचाउने, कसरी चाहिँ यहाँ बाँडफाँड सिट गर्ने, कसलाई कसरी दिने, र हारेकाहरू पनि सुनसरीबाट मोरङबाट होस् या सत्तरीबाट होस् आज आफ्नो स्वार्थको लागि सिट खाली गराएर आज उपनिर्वाचनबाट चुनाव लडेर फेरि त्यहाँ त्यसको लागि चाहिँ मन्त्रालयलाई पूर्णता नदिकन राखेको छ, यहाँहरूले देख्नुभएको छ। यस्तो सरकारबाट जनताले के आशा गर्ने? त्यसैले हाम्रो यो अभियानमा पनि मेन उद्देश्य हो कि नेकपा एमाले एउटा पार्टी मात्रै यस्तो हो कि यो देशको समृद्ध गर्न सक्छ, यो देशमा सुशासन ल्याउन सक्छ। त्यसका लागि अब आउने दिनमा तीन तहको सरकारमा आफ्नो बलमा नेकपा एमालेलाई जनताले चाहिँ बहुमतको सरकार बनाउने गरी म्यान्डेट दिनुपर्छ। 51% कसरी नेकपा एमाले जित्छ र जुन नेकपा एमालेको उद्देश्य हो सुखी नेपाली र समृद्ध नेपाल र आफ्नो देशलाई विदेशीको अगाडि चाहिँ नसुम्पिने एउटा अडान लिएर बस्ने, आफ्ना सार्वभौमलाई चाहिँ बचाएर राख्ने, त्यस्ता पार्टीलाई चाहिँ कसरी गर्ने, जुन भविष्यमा जुन बेला पूर्व सरकार हाम्रो पार्टीको सर्दे अध्यक्ष बेलाको सरकार जतिखेर किसानलाई समस्या नहोस् भनेर सुनकोशी कमला डाइभर्सन सिँचाइ योजनाको शिलान्यास गरेको थियो, त्यतिखेर खर खाद मलको यति समस्या भयो भनेर आफ्नै देशमा चाहिँ खाद मल चाहिँ उत्पादन गर्नुपर्छ भनेर त्यो बेला उद्योगको चाहिँ शिलान्यास भएको थियो। सबै तहमा एकै दिनमा चाहिँ 753 तहमा स्वास्थ्य चौकी निर्माण गर्ने भनेर शिलान्यास गरेको थियो। आज त्यस्ता खालका योजनाहरू कहाँ पुगेको छ? आज त्यो योजनाहरू खोइ उद्योगी करिडोरहरू खो पुरा भएको थियो, मानव सेवा आश्रम जस्तो सञ्चालन गरेको थियो, कोही यो देशमा भिख मगा नहोस्, कोही पनि सडकमा जीवन बिताउन नपरोस्, कोही मान्छे चाहिँ भोकै नहोस्, सबै मान्छेको सम्मान होस्। आज सुन्दैछौँ कति सामाजिक सञ्जालहरूबाट जुन 100 रुपियाँबाट सुरु गरेको सामाजिक सुरक्षा भत्ता आज त्यो सरकारको नजर त्यहाँ छ, त्यो कटौती गर्ने अर्थको नाउँमा भनिँदैछ। यहाँहरूको कार्यक्रममा भरत म खबरदारी पनि गर्छु, यदि त्यस्तो चाहिँ आँट यो सरकारले गर्यो भने जनताले र नेकपा एमाले सडक र सदनबाट चाहिँ जवाब दिन्छ। अहिले छ नि यो राजनीतिकमा खास गरी यो पहरपन ज्यादा आइसकेको छ, मानिसले जुन बेला एउटा आदर्शको व्यक्तिहरूले पनि हुनुहुन्छ गणेश मान सिंह, त्यस्तै गरी बिपी कोइराला, त्यस्तै गरी मरिचमान, त्यस्तै गरी भन्नुपर्दाखेरि मनमोहन अधिकारी, उहाँहरूको नीति बिर्सिएको जस्तो लागेको छ। अब नयाँ युवा पुस्ताहरू जुन राजनीतिमा होमिएका छन्, यहाँले यसअघि पनि भन्नुभयो कि महिलाहरू खास गरी राजनीतिप्रति आकर्षित भइरहेको छ, उनीहरूलाई यहाँले चाहिँ के भन्न चाहनुहुन्छ? त्यस्तो अब यो त्यस्तो नीतिको अभाव भएको बेलामा यो एउटा एकतर्फ यहाँ नीति बिर्सिरहेछ भने अर्कोपल्ट त्यसको फोहोरी पनि राजनीतिमा बढिरहेको छ, यसलाई सफाई कसरी हुन्छ यहाँको? यो त्यही भएर पनि हामीले नेकपा एमालेको कार्यकर्ता चाहिँ यस्तो होस् कि जनताले विश्वास गरौँ, हाम्रो बसाइ हाम्रो उठाइ हाम्रो जनताको बिचको कुरा, उहाँहरूको जनताको हितमा जनताको पक्षमा जनताको सुख दुःखमा जतिखेर पनि समर्पित हुन् उही नेता हुन सक्छ भनेर पनि यो अभियानको उद्देश्य हो। र आज पनि तपाईँहरूले टाढाबाट हेर्नुभयो भने अरू पार्टीभन्दा फरक चाहिँ नेकपा एमालेको नेता र कार्यकर्ताले भेट्नुहुन्छ, केहीहरूमा त्यस्ता गुणहरू छन् होला, त्योहरूलाई पनि हामीले यही अभियान मार्फत चाहिँ शुद्धिकरण गर्न गइरहेछौँ। त्यस्ता नेताहरू यदि कोही फेला परेको छ भने पार्टीले चाहिँ कारवाही गर्नेछ, त्यसको कारणले गरेर हाम्रो भित्रको अन्तर्गम हाम्रो शुद्धिकरण हामी शुद्धिकरण गर्दै जनताको हितमा काम गर्नको लागि पनि यो अभियान चलाएको हो। र अहिले नेताहरूप्रति जनताको विश्वास उठेको छ, यो कुरा मैले पनि यो अभियानमा हिँड्दा या मैले पनि यो जनताको बिचमा रहँदा मैले देखेको छु, किनभने 10 जनामा 1 जना राम्रो भएर 9 जना नराम्रो भयो भने त्यो जनताले त्यो 9 जनै हेर्छन्। त्यस्तो कुराहरू नभएको होइन, त्यो भएको छ र अब आउने दिनमा चाहिँ यस्ता कुराहरूलाई जनताले पनि समीक्षा गर्छन्, जनताले पनि जवाब दिन्छन् जुन दिइरहेछ निर्वाचनमा। पैसा जति खर्च गरे पनि, मा सुरक्षित खर्च गरे पनि जनताको सुख दुःखमा काम गर्नेहरूलाई नै निर्वाचित गरेर पठाउँछन्। सक्दो जनताले योतिर चाहिँ एकदमै सचेत गराइराखेको मैले देखेको छु र भविष्यमा यस्ता विकृतिहरू चाहिँ अन्त्य हुनै पर्छ, यिनीहरूको धेरै चाहिँ अगाडिसम्म पुग्न सक्दैन। र अहिले जुन हाम्रो 3 तहको
जुन उद्देश्य छ जुन सिंहदरबार चाहिँ घर घरमा आयो भन्ने उद्देश्यले हामी स्थानीय तह ल्यायौँ, प्रदेश ल्यायौँ, तर जुन तरिकाले काम हुनु पर्थ्यो त्यो कामहरू हुन सकेको छैन। अहिले पनि जो सरकारमा छन् कार्यकर्ता पाल्ने, टुक्रिए योजना ल्याउने, उपभोक्तामा काम गराउने, आफ्नो कार्यकर्ताले उपभोक्तामा दिने र त्यो कामहरू चाहिँ जुन क्वालिटीको हुनुपर्ने हो त्यो कामहरू भएको छैन। योतिर चाहिँ हाम्रो चिन्ता बढेको छ। हामीले योतिर चाहिँ खबरदारी गर्दै आगामी दिनमा यस्ता कुराहरूलाई चाहिँ रोकेर यसलाई नियम नीतिमा ल्याइकन अगाडि बढाउनु पर्ने आवश्यकता छ। यो कामहरू चाहिँ देखिने गरी जनतालाई स्वास्थ्य चाहिएको, शिक्षा चाहिएको, पूर्वाधार चाहिएको, यहाँ चाहिँ जनताले कोही भोकै नहुन्, कोही घरविहीन नहुन् भनेर जुन एउटा जनताको र एउटा जुन मौलिक अधिकार हो त्योतिर चाहिँ ध्यान पुग्न सकेको छैन। त्यसैको लागि चाहिँ नेकपा एमालेलाई बहुमत दिएर जिताएर एक कार्यकाल जुन काम गर्न खोजेको छ त्योतिर चाहिँ जनतालाई हामीले चाहिँ भन्न खोजिराखेका छौँ कि अहिलेका सरकारहरू यो जोडेर ल्याएर यो कृषि बचाउनलाई मात्रै बनेको सरकारबाट अपेक्षा हुँदैन। यहाँ राष्ट्रपतिको चुनाव हुनुभन्दा पूर्व नेकपा एमाले र नेकपा माओवादी एकै ठाउँमा थिए, होइन? त्यो राष्ट्रपतिको चुनाव पूर्व जुन एउटा सहमति भएको थियो त्यो सहमति अनुसार हिँड्न नसकेर नेकपा एमाले सरकारबाट धमाधम भराए, त्यो क्रम अहिले चाहिँ प्रदेशबाट पनि सरकारबाट नेकपा एमाले भराइसकेको अवस्था छ। के यो राष्ट्रपतिको लागि मात्रै यो यति खिचातानी भएको हो कि अरू पनि कारण छ? के चाहिँ किनकि अब त्यसमा त अब यहाँहरूले नै प्रचण्डलाई सहमति गराएर, प्रचण्डलाई त्यो बहुमतबाट त्यो गराएर विश्वासको मत दिलाएर उहाँलाई प्रधानमन्त्री बनाउनु भयो। किनकि अल्पमतमा भएको नेकपा माओवादीलाई यहाँहरूले बहुमतबाट, बहुमत भएको नेकपा एमाले त्यागेर प्रचण्डलाई अगाडि सार्नु भयो, पछि फेरि गएर त्यो प्रचण्डलाई छाडेर यहाँहरू बाहिर निस्किनु भयो। कारण के हो? जनता यो जान्न चाहन्छ कि यसको मुख्य कारण के छ। एकदमै यो के भयो भने 2079 को निर्वाचन पछि निर्वाचनमा जनताले कुनै पार्टीलाई बहुमत दिएर पठाउनु भएन, दिएन। हामीलाई लोकप्रिय मतले पहिलो पार्टी बनाए पनि प्रत्यक्षतर्फ हामी पहिलो पार्टी बन्न सकेन। त्यतिखेरै नेकपा एमाले प्रतिपक्षमा बसेर जनताको सुख दुःखको, जनताको कामको, यो देशको कामको लागि चाहिँ प्रतिपक्षमा बस्ने निर्णय गरेको थियो र त्यतिखेर चुप लागेर बसेको नेकपा एमाले सरकारमा जान्छु भनेर कहीँ कतै यहाँहरूले सुन्नु भएन होला। त्यतिखेर चाहिँ उहाँहरूले जुन गठबन्धन गरेर निर्वाचनमा जानुभएको थियो नेपाली काङ्ग्रेस र माओवादी जस्ता पार्टीहरू, उहाँहरूको भागभन्डा मिलेन। उहाँहरूको भित्र चाहिँ कुरा नमिलेपछि यहाँहरूले हेर्नुभयो 2-3 बजे जब अब सरकार नबन्ने भयो, सरकार नबनेपछि मध्यविधि गराउनु पर्छ, देशलाई झन् भार पर्छ, अब चाहिँ काङ्ग्रेसले मलाई धोका दियो, जुन मलाई गठबन्धन गरेर चुनाव लडाएँ, फाइदा उठाएँ, र उहाँहरूले सरासर चाहिँ नेकपा एमालेको सरदी अध्यक्ष गिरिशर्माओली कहाँ पुग्नुभयो र त्यहाँ पुगिसकेपछि उहाँले विश्वास दिलाउनु भयो जनताको पक्षमा काम गर्छु, देश र जनताको हितमा चाहिँ हामी मिलेर काम गर्छौँ, हामी मलाई एकचोटि तपाईँले सहयोग गर्नु पर्यो भनेर हुन त हाम्रो पार्टीलाई विश्वास थिएन। तर पनि विश्वास नभए पनि चरा थिएन, एकचोटि कम्तीमा ठिकै छ विश्वास गरौँ, सायद उहाँहरूले जुन यसले धोका पाएको छ त्यो धोकाबाट अब देश र जनताको हितमा काम गर्नुपर्छ, किनभने त्यो आवश्यकता किन पऱ्यो भने नेकपा एमाले मलाई प्रधानमन्त्री बनाइदियो भनेको थिएन। नेकपा एमाले एउटा यति भनेको थियो हाम्रो अहिलेको प्रधानमन्त्री सामान्य प्रधानमन्त्री प्रचण्डज्यूलाई कि ल ठिक छ, नेकपा एमाले तपाईँलाई विश्वास गर्छ तर तपाईँले जनताको हितमा हुने गरी काम गर्नुपर्छ भन्दाखेरि उहाँलाई हामीले सरकार बनाउने वातावरण बनाइदिएकै हो, किनभने उपाय थिएन। त्यतिखेर नेपाली काङ्ग्रेसले उहाँहरूलाई पहिलेदेखिको जुन उहाँहरूको पहिलेदेखिको सहमतिमा सम्झौता गरेर निर्वाचनसम्म उहाँहरू गइकन निर्वाचनपछि नेपाली काङ्ग्रेसले चाहिँ प्रधानमन्त्री मलाई चाहियो, राष्ट्रपति मलाई चाहियो भनेपछि प्रचण्ड त्यहाँबाट उठेर नेकपा एमाले कहाँ आएको हो भने यहाँहरूले बुझ्नै भएको छ। नेकपा एमाले चाहिँ गएको होइन र त्यति आइसकेपछि जब सरकार बन्यो, यो राष्ट्रपतिको कुरा होइन, उहाँहरूले चाहिँ कुरा यहाँ राख्यो हुन्छ सहमतिको क्रममा प्रधानमन्त्री म लिन्छु, राष्ट्रपति चाहिँ नेकपा एमालेबाट बनाउँछु भनेर प्रस्ताव पनि
हाम्रो प्रधानमन्त्री सर सामान्य प्रधानमन्त्री प्रचण्डजीकै प्रस्ताव थियो र त्यो प्रस्तावमा एउटा कुरामा सहमतिमा आइसकेपछि तुरन्तै बिहान एउटा दिउँसो एउटा भोलि फेर्नेसम्म चाहिँ धेरै दिन जान सकिन्न भनेर नेकपा एमाले छुटेको हो। जुन नेकपा एमाले जुन उद्देश्यले गएको थियो विश्वासको वातावरण बनाएर यो देशलाई समृद्धि गर्ने जुन बाचाबन्धन गरेर एउटा सहमति भएको थियो र त्यो सहमतिमा चाहिँ जब पछाडि हट्यो प्रचण्ड तब मात्रै नेकपा एमाले चाहिँ म प्रतिपक्षमै बस्ने तपाईँहरू देश र जनताको हितमा काम गर्नुहोस् देश र जनताको हितमा काम गर्नु भएन भने हामी प्रतिपक्षबाट पनि आवाज उठाउँछौँ तर त्यो सहमति गरेर पनि काम नगरेपछि त्यहाँ सरकारमा बसिराख्नुपर्ने नेकपा एमालेको विचार थिएन। त्यो चाहिँ राष्ट्रपतिको कुरै होइन। सहमति भनेको सहमति हो, कुनै कुरा विचार भनेको विचार हो। त्योबाट तपाईँ चाहिँ बिहान एउटा गर्ने दिउँसो एउटा हट्ने कुरा चाहिँ यतातिर गर्ने काम चाहिँ अर्कोतिर फर्केर गर्ने त्यसमा चाहिँ नेकपा एमाले सहमति हुन सक्दैन। यदि पहिले त्यो कुरा नभएको भए नेकपा एमाले चाहिँ पछाडि हट्दैन थियो र अहिले पनि नेकपा एमाले तपाईँ राम्रो काम गर्नुहोस् हामी समर्थन गर्छौँ, तपाईँ नराम्रो काम गर्नुभयो भने हामी खबरदारी गर्छौँ भनेर भनिराखेको यहाँहरूको सुन्नु भएको छ। तपाईँहरूले राम्रो ल्याउनुहोस् राम्रो काम गर्नुहोस् जनताको पक्षमा गर्नुहोस् हामी कहीँ पनि कहीँ कतै पनि हाम्रो केही गुनासो छैन। जनताले हामीलाई बहुमत दिएको छैन त्यसले गरेर हामी प्रतिपक्षमा बसेर काम गर्छौँ। तर यहाँ जुन सहमति गरेर पछाडि हटेको नेकपा एमाले होइन, नेकपा माओवादी हो जुन सहमति गरेर उहाँले फेरेर उहाँले सदनको पनि तपाईँले हेर्नुभयो होला सुन्नुभयो होला उहाँले भन्नुभएको छ। जुन दिन काङ्ग्रेसले ढोक्सा थाप्ने काम गर्यो जुन दिन त्यही दिन के अरे यो समर्थन लिइराख्दाखेरि त्यही दिन चाहिँ हाम्रो सर्दे अध्यक्ष केपी शर्मा ओलीले भन्नुभयो यहाँ चाहिँ राजनीतिकलाई फोहोरी खेल बनाउनुभयो, यहाँ सरकार चलाउन नदिने, यहाँ जनताको उद्देश्य पुरा गर्न नदिनलाई नेपाली काङ्ग्रेसले ढोक्सा थाप्यो। किनभने यहाँ पक्ष र प्रतिपक्ष हुनुहुन्छ, प्रतिपक्ष बिनाको सरकार हुँदैन, किनभने प्रतिपक्षमा पनि बसेर सरकारलाई चाहिँ खबरदारी गर्नुपर्ने आवश्यकता छन् हाम्रो जुन देशको संविधान देशको कानुन अनुसार। तर त्यहाँ चाहिँ तपाईँले गएर जब नेकपा एमाले समर्थन दिइराखेको ठाउँमा जतिखेर उहाँहरू सहमति तोडेर आइसकेपछि फेरि के यस्तो आयो कि नेपाली काङ्ग्रेसले पनि प्रतिपक्षमा नबसेर समर्थन गर्नु पर्यो, त्यतिखेरै उहाँहरूको मनमा चाहिँ राम्रो थिएन, त्यतिखेरै उहाँहरूले चाहिँ यहाँ बिगार्न कोसिस चाहिँ गरिसक्नु भएको थियो र त्यतिखेर पछिको जब विश्वासको मत लिइराख्दाखेरि उहाँहरूले समर्थन लिइराख्दाखेरि अहिलेको प्रधानमन्त्रीले भन्नुभएको छ कि जतिखेर नेपाली काङ्ग्रेसले मैले समर्थन दिँदा त्यतिखेरै चाहिँ मेरो मन नेपाली काङ्ग्रेसतिर गइसकेको थियो, यहाँहरूले अझ पनि तपाईँहरूले रेकर्ड सुन्न सक्नुहुन्छ भन्ने, त्यस्तोसँग कसरी नेकपा एमाले चाहिँ सहमतिमा बस्न सक्छ र या नेकपा एमालेलाई राष्ट्रपति चाहेन त्यसैले छोड्यो भने त्यो कहाँ छ र, किनभने उहाँले आफै स्वीकार गर्नुभएको छ कि मैले जुन दिन मैले समर्थन पाएँ मैले विश्वासको मत नेपाली काङ्ग्रेसको पाएँ त्यो दिन, किनभने उहाँहरूको एउटा जुन देशको अस्त व्यस्त गर्ने त्यो विचार उहाँहरूसँग मिलेको छ, नेकपा एमालेको त्यो विचार होइन। नेकपा एमाले आफ्नो देशको कसरी सीमा सुरक्षा गर्ने, आफ्नो देशलाई कसरी समृद्धि बनाउने, आफ्नो देशको स्वाभिमान कसरी बचाउने भन्ने मात्रै उद्देश्य छ भने उहाँहरू देशी विदेशीको पछाडि लागेर यो देशमा चाहिँ अस्थिरता ल्याउन दिइराख्नु भएको छैन। त्यो विचार एकतिर छ भने नेकपा एमालेको जस्ट उल्टो विचार भएको भएर मात्रै यो कुरा नमिलेको, यो राष्ट्रपतिको लागि भएन। एउटा सानो जिज्ञासा छ, जस्तै अब नेपालको नेपालमा अनेकौँ कम्युनिस्ट पार्टीहरू छ, यो कम्युनिस्ट पार्टीहरूबिच वैचारिक सहमति विचार नमिल्नुको पछाडिको कारण के हुन्छ? अब यसो तपाईँले भन्दा त मलाई लाग्दैन कि आफूलाई कम्युनिस्ट बनाउनेहरू कम्युनिस्ट हुन्, उहाँहरू कम्युनिस्ट होइन। यदि उहाँहरू कम्युनिस्ट भएको भए दक्षिणपन्थीको पछाडि लाग्नु हुँदैन थियो। यदि कम्युनिस्ट विचार भएको भए उहाँहरूको उद्देश्य के हो, विचार के हो, खोइ त कता फाल्नु भएको छ कि अहिलेको हाम्रो यो माधव नेपालज्यू हाम्रै पार्टीको हुनुहुन्थ्यो उहाँ के कम्युनिस्ट हो भन्न मिल्छ? भन्न मिल्छ? उहाँ कसलाई बोक्नु भएको छ, कता हिँड्नु भएको छ, कुन बाटोतिर लाग्नु भएको छ उहाँलाई थाहा छैन। मलाई लाग्छ उहाँको चाहिँ जुन
बाटो में हिड़न भो सायद वहाँ कम्युनिस्ट को सिद्धांत बिर्स जानूक जस्तु मैं महसूस होज यो मन को त्याग बलिदान दिलाएर हम माओवादी भैन आज कुन बाटो में हिड़न भाषा वहाँ को उद्देश्य के हो आपने उद्देश्य के हो कल बोक हिड़न भगले देश में नेकमाए बाहेक मत अर पार्टी कम्युनिस्ट छैन हस्त हमी कार्यक्रम को अंत्य सकता छ्य में के भन्न चाहूँ अंत्य में मैं यही भन्न चाहूँ कि देश रहे सब रहो जनता ने जो आशा र विश्वास करें आफ्नो आफ्नो ठाउँबाट मत दिएर सांसद देखि मन्त्री देखि मेयर देखि लिएर बनाउनु हुन्छ उहाँहरुले यो देशको समृद्धि होस् यहाँका गरिबी हटुन शिक्षा होस् समृद्धि होस् त्यो सब होस् भन्ने जसरी नेकपा एमालेले दिनौरात लागेको छ त्यस्तै सबै पार्टीहरुले मिलेर अगाडि बढिकन आफ्नो देशलाई समृद्धि गरेतिर लागोस् भन्ने मेरो अन्तमा यहाँहरुलाई भन्न चाहन्छु हस् त धन्यवाद यहाँलाई एमालेका पोलिट ब्युरो सदस्य पूर्व मन्त्री तथा प्रतिनिधि सभा सदस्य धनुषा क्षेत्र नम्बर 3 का आदरणीय जुली महतोजी हामीहरूसँग कुराकानी गर्नुभयो रूपान्तरण विमर्शमा आएर आफ्नो अमूल्य समय दिनुभयो त्यसको लागि पुनः उहाँलाई धन्यवाद दिन चाहन्छु र कार्यक्रम रूपान्तरण विमर्शको अन्त्यतिर आइसकेका छौँ अन्त्यमा प्राविधिक मित्र नागेन्द्रजीलाई धन्यवाद दिँदै कार्यक्रमबाट म धनवीर बिदा चाहन्छु नमस्कार।